एक यो चाहिँ शिक्षा सेवा आयोगको नमुना प्रश्न रहेको छ। यो चाहिँ परीक्षामा सोधिन सक्ने नमुना प्रश्न सेट टू रहेको छ तपाईँहरूमा। प्रश्न नम्बर एकमा सही रहेको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् रहेको छ। प्रश्न नम्बर एक एमा सही रहेको छ स्कुलको पिता, बी भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री, सी पुस्तकालय चाहिँ पर्व चाहिँ। एकमा रहेको छ भीमसेन भीम शमशेर, दुईमा रहेको छ देव शमशेर, तिनमा रहेको छ बुद्ध शमशेर। अब जोडा मिलाउनु होला कुन चाहिँ कुनको चाहिँ हुन्छ त। यहाँ अप्सन तपाईँहरूमा रहेको छ। अप्सन क ए को थ्री, बी दुई र सी को वन। अप्सन क ख चाहिँ ए दुई, बी तिन, सी एक। अप्सन क अप्सन ए को चाहिँ ए को वन, बी को दुई र सी को तिन। अप्सन क ए को तिन, बी को एक र सी को दुई रहेको छ। ल छिटो भन्नुहोला तपाईँहरूको उत्तर। उसको सही जवाब रहेको छ अप्सन क चाहिँ रहेको सही जवाब रहेको छ ए को तिन, स्कुलको पिता पद्म शमशेर, बी भाषा पाठशाला स्थापना गर्ने प्रधानमन्त्री चाहिँ देव शमशेर, पुस्तकालयका पर्व चाहिँ भीम शमशेर। त्यसै गरी प्रश्न नम्बर दुईतर्फ जाउँ। मानव विकासमा विशेषता अन्तर्गत कुन कुरा पर्दैन? क विकास निश्चित कार्यक्रम हुन्छ, ख विकासको भविष्यवाणी गर्न सकिन्छ, ग विकासको ढाँचामा विभिन्न अवस्था र चरण हुन्छन्, घ पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल हुन्छन्। ल तपाईँहरूको उत्तर चाहिँ सक्दोसम्म चाँडो भन्नुहोला। यसको सही उत्तर रहेको छ सक्दोसम्म चाँडो आन्सर दिनुहोला र यसको सही उत्तर रहेको छ अप्सन डी अथवा घ पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल हुन्छ। प्रश्न नम्बर तिन पूर्व पूर्णवलसहित उत्तेजना प्रक्रिया सिद्धान्तमा कुन पर्दैन? क हालको सिकाइ सिद्धान्त, ख स्किनरको सिकाइ सिद्धान्त, ग गुथरीको सिकाइ सिद्धान्त, घ थर्डाईको सिकाइको सिद्धान्त रहेको छ। ल सक्दोसम्म चाँडो आन्सर दिने प्रयास गर्नु होला। यसको सही उत्तर रहेको छ अप्सन क गुथरीको सिकाइको सिद्धान्त। प्रश्न नम्बर चारतर्फ लागौँ। तत्काल स्मरणका लागि कुन अभ्यास उपयुक्त हुन्छ? क अविराम अभ्यास, ख विराम अभ्यास, ग पूर्ण अभ्यास, घ अन्ध अभ्यास। ल छिटो प्रयास गर्न होला। यसको सही उत्तर रहेको छ अविराम। प्रश्न नम्बर पाँच श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने तलका मध्ये कुन सिकाइ सिद्धान्त हो? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन र ख कार्यपरक सम्बन्ध, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। ल छिटो भन्नुहोला तपाईँको उत्तर। अप्सन ग प्रयत्न र भूल सही उत्तर रहेको छ। प्रश्न नम्बर छ तलको मध्ये साधारण उद्देश्यको विशेषतामा कुन पर्दैन? क बृहत् प्रकृतिको हुन्छ, ख सम्पूर्ण पाठलाई समेट्ने गरी उद्देश्य राखिएको हुन्छ, ग सजिलै मापन र अवलोकन गर्न सकिन्छ, घ राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिको हुन्छ। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ सजिलै मापन र अवलोकन गर्न सकिन्छ। प्रश्न नम्बर सातर्फ लागौँ। पाठ्यक्रम विकासको तार्किक वा उद्देश्यपूर्ण नमुना अन्तर्गत कुन पर्दछ? क हिल्डा टावाको नमुना, ख राल्फ डब्लु टायलको नमुना, ग निकोल्स नमुना, ख क र ख दुवै। छिटो तपाईँको उत्तर आन्सर दिनुहोला। यसको सही जवाब रहेको छ अप्सन घ क र ख दुवै। त्यस्तै गरी प्रश्न नम्बर आठ शैक्षणिक योजनाको विशेषतामा तलको माध्ये कुन पर्दैन? क निश्चित उद्देश्य, ख पाठ्यक्रममा आधारित, ग शिक्षकमा आत्मविश्वास अभिवृद्धि, घ शिक्षकमाबाट तयार गरिने।
तपाईको उत्तर सक्दो सम्म चाँडो दिनु होला। यसको सही उत्तर आएको छ ग, शिक्षकमा आत्मविश्वासको अभिवृद्धि। प्रश्न नम्बर 9 तर्फ लागौं। तल दिएका मध्ये शिक्षक केन्द्रित विधिमा चाहिँ कुन पर्दछ? क परियोजना विधि, ख घटना अध्ययन विधि, ग समस्याको समाधान विधि, घ निगमन विधि। ल तपाईको उत्तर छिटो दिनु होला। यसको सही जवाब रहेको छ निगमन विधि। प्रश्न नम्बर 10, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी विश्वसनीय मानिने प्रश्नको प्रकार चाहिँ कुन हो? क ठीक बेची, ख खाली ठाउँ भर्ने, ग बहुवैकल्पिक, ग जोडा मिलाऊ। तपाईको उत्तर कमेन्ट गर्नु होला। यसको सही जवाब रहेको छ ग बहुवैकल्पिक। प्रश्न नम्बर 11, एउटा शिक्षकले एक भन्दा बढी कक्षामा वा एउटै कक्षामा एक भन्दा बढी कक्षाका विद्यार्थीलाई राखेर शिक्षण गर्दछ भने त्यसलाई कस्तो शिक्षण भनिन्छ? क सामूहिक शिक्षण, ख कक्षा शिक्षण, ग विषय शिक्षण, घ बहुकक्षा शिक्षण। तपाईको उत्तर कमेन्ट गर्नु होला। यसको सही उत्तर रहेको छ बहुकक्षा शिक्षण। प्रश्न नम्बर 12, शैक्षिक अनुसन्धानको थालनी दिएको मध्ये केबाट गरिन्छ? क उद्देश्यको निर्धारण, ख समस्याको पहिचान, ग सिद्धान्तको विकास, घ उपायको परीक्षण। तपाईको उत्तर कमेन्ट गर्नु होला। यसको सही उत्तर रहेको छ अप्सन ख समस्याको पहिचान। प्रश्न नम्बर 13 तर्फ लागौँ। नेपालको राष्ट्रिय गानमा कतिवटा हरफहरू छन्? अप्सन क 6, अप्सन ख 7, अप्सन ग 8, अप्सन ग 9। यसको सही उत्तर रहेको छ अप्सन ग 8। प्रश्न नम्बर 9, विद्यालयको लेखा परीक्षणको पुनर्लोकन गर्ने जिम्मेवारी कसको हुन्छ? क जिल्ला शिक्षा अधिकारी, ख क्षेत्रीय शिक्षा निर्देशक, ग प्रमुख जिल्ला अधिकारी, घ विद्यालय निरीक्षक। तपाईँको उत्तर कमेन्ट गर्नु होला। यसको सही जवाब रहेको छ क्षेत्रीय शिक्षा निर्देशक, अप्सन ख। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा हुनु आवश्यक छ? क 40 वर्ष, ख 45 वर्ष, ग 50 वर्ष, घ उमेर नै तोकिएको छैन। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क 40 वर्ष। प्रश्न नम्बर 16, राष्ट्रिय परीक्षा बोर्डको सदस्यमा कतिजना रहन्छन्? अप्सन क 11 जना, अप्सन ख 13 जना, अप्सन घ 14 जना, अप्सन घ 15 जना। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। अप्सन ख यसको सही जवाब रहेको छ 13 जना। प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? अप्सन क निःशुल्क शिक्षा, विद्यार्थीको प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, ख ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, ग स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण प्रवर्धन र स्तरीकरण, अप्सन घ अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन घ अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गराउने गर्ने र गराउने। प्रश्न नम्बर 18 तर्फ लागौँ। ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्तकार रूपमा रहेको कुरा पत्ता लगाउने चाहिँ को हुन्? जोहान्सकर केप्लर, अप्सन ए, अप्सन बी ग्यालिलियो ग्यालियो, अप्सन सी कोपरनिकस, अप्सन डी इराक्टेनिज रहेको छ। एबिसिडी मध्ये तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए जोहानस केप्लर। त्यस्तै गरी प्रश्न नम्बर 19, मर्निङ एन्ड इभिनिङ स्टार भनेर चिनिने ग्रह कुन हो? तलको माध्यमबाट है,
अप्सन ए बुद्ध, अप्सन बी पृथ्वी, अप्सन सी अरुण, अप्सन डी शुक्र। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी शुक्र। त्यस्तै गरी अब जोडा मिलाउ रहेको छ, हेर्नुहोस् समूह क र ख जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन ए प्रायदीप पनि प्रायदीप, मेरो कालिक बी, अनि सीमा चाहिँ उच्च समस्थलीको महादेश, र डी अन्तर्राष्ट्रिय नदी। एम वनमा रहेको छ इन्युन, टूमा युरोप, थ्रीमा अस्ट्रेलिया, चारमा अफ्रिका। र तपाईँको उत्तर अप्सन एबिसिडी मध्ये चाहिँ के हुन्छ छिटो तपाईँ कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन डी चाहिँ है एको दुई। त्यसै गरी प्रायद्वीप पनि प्रायद्वीप, यसको उत्तर रहेको छ युरोप। मेरो काली, यसको रहेको छ अस्ट्रेलिया। उच्च समरस्थलीयको महादेश, यसको रहेको छ अफ्रिका। र अन्तर्राष्ट्रिय नदी चाहिँ यो रहेको छ इन्युन। त्यसै गरी प्रश्न नम्बर 21, विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हो? ए उज्बेकिस्तान र लिक्टेनस्टाइन, र बीमा लिक्टेनस्टाइन र रुवान्डा, अप्सन सी रुवान्डा र कजाकिस्तान, अप्सन डी कजाकिस्तान र लिक्टेनस्टाइन। अब यो चारवटा मध्ये अप्सनबाट एउटा सिलेक्ट गर्नुहोला 21 को। यसको सही उत्तर रहेको छ अप्सन ए उज्बेकिस्तान र लिक्टेनस्टाइन। प्रश्न नम्बर 22, ठुलोदेखि सानो क्रम मिलाउनुहोस्। ए क्यापिसियन, दुई उराल ताल, तिन भिक्टोरिया ताल। ल सुरु के भन्ने सर, सानोदेखि अब ठुलोदेखि सानोसम्म क्रमशः ठुलोदेखि सानो है मिलाउनु होला। तपाईँको कुन छ त ठुलोदेखि सानो, तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ सी 1 4 1 3 2। अप्सनमा दिएको अनुसार 1 3 2 हुन्छ, यसमा सीमा 4 पनि एड रहेको छ है 1 3 2। त्यसै गरी प्रश्न नम्बर 23, हिन्दू मुस्लिम र बौद्धिकको धर्मावलम्बीहरूको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा रहेका छन्? ख भुटान, ग चाहिँ यल्यान्ड, र घ भियतनाम। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। ल यसमा अप्सन क के रहेको छ त्यही उत्तर छ है, यो अप्सन ख ग घ मध्ये चाहिँ हुँदैन। यसको सही उत्तर के छ त भन्दाखेरि कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। यसमा अप्सन जुन दिएको छैन त्यही उत्तर रहेको छ। ल प्रश्न नम्बर 24, चार कोसे झाडीको लम्बाइ कति रहेको छ? अप्सन क 13 किलोमिटर, ख 12 किलोमिटर, ग 16 किलोमिटर, घ 18 किलोमिटर। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। अप्सन ग 16 किलोमिटर सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 25 जाउँ, जोडा मिलाउनुहोस्। नेपालको भूगोलबाट यो प्रश्न रहेको छ, हिमाल र हिम श्रृङ्खला। ए चोयु, बी कम्भकर्ण, र अपि र मनारतक, त्यसपछि मनासिरी, गुराँस, महालुगुर र कञ्चनजङ्घा रहेको छ। ल तपाईँहरूको उत्तर सक्दोसम्म कमेन्ट गर्नुहोला अप्सन हेरेर। यसको सही उत्तर रहेको छ अप्सन क चाहिरहेको छ। चोयुको हुन्छ महालुगुर, अप्सन बी को हुन्छ कम्भकर्णको, यसको चाहिँ हुन्छ कञ्चनजङ्घा, र अपीको हुन्छ गुराँस, र मनारतकको चाहिँ मनासिरी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 26 लागौँ, तलका कथनबारे विचार गर्नुहोस्। एकमा रहेको छ अमर गढी नेपालको डडुलधेरा जिल्लामा पर्दछ, दोस्रोमा रहेको छ गुप्तेश्वर गुफा नेपालको पर्वत जिल्लामा पर्दछ। ए 1 ठिक, बी दुवै ठिक, मतलब दोस्रो अप्सन ठिक, सीमा चाहिँ दुवै ठिक, डीमा चाहिँ दुवै ठिक। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ दुवै ठिक सेराइज।
प्रश्न 27, तलको कुन जोडा ठिक छ? राजा मृत्युको कारण, योगेन्द्र मल्ल ठिक अब छुट्याउने छ, योगेन्द्र मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, बी भुवालेन्द्र मल्ल महामारीमा परेर मर्ने राजा, सी भावकार मल्ल तम्बाकु विष परेर मर्ने राजा, डी प्रताप मल्ल तीर्थ गर्दा जाँदा मर्ने राजा। अब के छ उत्तर? तपाईँको कुन कुन सही छ? अब तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ ख योग नरेन्द्र मल्लको मृत्यु चाहिँ तमाखु विष तमाखुमा चाहिँ विष परेर मरेको थियो। त्यस्तै गरी भुपालेन्द्र मल्ल चाहिँ तीर्थ गर्दा जाँदा मर्ने राजा हो। त्यस्तै गरी भवकार मल्ल यो चाहिँ महामारी परेर महामारीमा चाहिँ परेर मर्ने राजा, प्रताप मल्ल चाहिँ हरिसिद्धिको नाश हेर्दा हेर्दै मर्ने राजा रहेको छ। प्रश्न नम्बर 28 लागौँ। नेपालको सबभन्दा पुरानो वंशावली हो भने यो वंशावली मात्र लेखिएको छ, यो खाली ठाउँमा के हुन्छ त त्यो भन्नुहोला। एउटा अप्सन रहेको छ क गोपाल र संस्कृत, ख गोपाल पाली, ग किराँत संस्कृत, घ किराँत पाली। ल तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ नेपालको सबभन्दा पुरानो वंशावलीमा चाहिँ गोपाल हो भने यो वंशावली सांस्कृतिक मात्रामा लेखिएको छ। त्यसै गरी प्रश्न नम्बर 29 लागौँ। नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ भने लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? क रञ्जना लिपि, ख सिरिजङ्घा लिपि, ग केथी लिपि र घ रोङ लिपि। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ ख सिरिजङ्घा लिपि। प्रश्न नम्बर 30, नेपालमा योजनाबद्ध विकासको थालनी खाली ठाउँ सालमा प्रधानमन्त्री खाली ठाउँ को पाला बार सुरु भएको हो? यो चाहिँ क 2013 केआई सिंह, ख 2012 टङ्क प्रसाद आचार्य, ग 2012 केआई सिंह, घ 2013 टङ्क प्रसाद आचार्य। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ 2013 टङ्क प्रसाद आचार्य सही उत्तर रहेको छ। प्रश्न नम्बर 31 लागौँ। प्रश्न नम्बर 31 रहेको छ पन्ध्रौँ योजनाको आर्थिक वर्ष 2080-81 साक्षात दर 15 वर्षमाथि कति पुर्याउने चाहिँ लक्ष्य लिएको छ आर्थिक? यसमा चाहिँ 85%, ख 90%, ग 95%, घ 100%। तपाईँको उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ ग 95%। प्रश्न नम्बर 32, मदन पुरस्कार 2077-2068 असोजमा वितरण प्राप्त गर्ने व्यक्ति तलको मध्ये चाहिँ को हुन्? क भागीराज इङनाम, ख भैरव बहादुर थापा, ग चन्द्र प्रकाश बनिया, घ योगेश राज रहेको छ। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन क भागीराज इङनाम। प्रश्न नम्बर 33, पछिल्लो कूटनीतिक सम्बन्ध कायम भएको मुलुक सिएरा लियोन सन् 2021 जुन 29 हो भने कूटनीतिक सम्बन्ध कायम भएको कतिऔँ मुलुक पर्दछ? क 117, ख 171, ग 172, ख 168 हो। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ख 171। प्रश्न नम्बर 34, युएन दिवस कहिले पर्दछ? क सेप्टेम्बर 24, ख डिसेम्बर 24, ग जनवरी 24, घ अक्टोबर 24। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अक्टोबर 24। प्रश्न नम्बर 35, नेपालमा मल्लकालीन न्याय व्यवस्था तलको माध्य कुन पर्दैन? क राजाबाट नै सञ्चालित न्याय व्यवस्था, ख कुरे सुल्ली लिङ्गवाल जस्ता अदालतको व्यवस्था, ग न्याय सम्पादन हिन्दू धर्मग्रन्थको आधारमा हुन्थ्यो, घ सामान्य किसिमका मुद्दा मामिला सम्पादन पञ्च कचहरीले गर्थे। तपाईँको उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ ख कुरे सुल्ली लिङ्गवाल जस्ता अदालतको व्यवस्था।
प्रश्न नम्बर 36 तलका मध्ये कुनलाई ताप र मापन मानिदैन क करेनहाइट ख क्यालोरी ग सेल्सियस घ केल्विन तपाईको उत्तर कमेन्ट गर्नुहोस् यसको सबै उत्तर रहेको छ अप्सन ख क्यालोरी प्रश्न नम्बर 37 ग्रीन बेल्ट मुभमेन्ट तलका मध्ये कोसँग चाहिँ सम्बन्धित छ क विनोदा भावे ख बारबारा वांड ग कांगारी माई र घ सुन्दरलाल बहुगुण तपाईको उत्तर कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ ग कांगारी मायाई प्रश्न नम्बर 38 तल दिएका मध्ये हाइब्रिड कम्प्युटरको उपयोग कुन क्षेत्रमा हुँदैन ए हस्पिटल बी एयरक्राफ्ट सी रकेट इन्जिन डी होम पर्पस तपाईको उत्तर कमेन्ट गर्नुहोस् यसको सही उत्तर आएको छ होम पर्पस अप्सन डी प्रश्न नम्बर 39 तलको मध्ये विद्यालयमा दैनिक कार्य सम्पादनका लागि प्रयोग गरिने साधारण सफ्टवेयर कुन हो होइन ए माइक्रोसफ्ट अफिस बी एकाउन्ट म्यानेजमेन्ट सफ्टवेयर सी बैंकवर डी पेज मेकर तपाईको उत्तर कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ अप्सन सी बैंकवेयर प्रश्न नम्बर 40 तलको भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् शिक्षण सिकाइ सूचना तथा संचार प्रविधिको महत्व एक मारेको छ सिकाइहरूले आफै गरेर सिक्ने कुराको विकास दुई रोचक प्रभावकारी र दिगो सिकाइ तीन ज्ञानको दायरा फराकिलो बनाउन चार शैक्षिक पहुँचको विस्तार विकल्पहरू तपाईँको उत्तर कमेन्ट गर्नुहोस् अब अप्सन पनि हेरिहालौँ है एमा रहेको छ 1, 2, and 3 ओन्ली बीमा रहेको छ 2, 3, and 4 ओन्ली सीमा चाहिरहेको छ 1 and 4 ओन्ली र डीमा 1, 2, 3, 4 अल ओभर भनेर छ तपाईँको उत्तर कमेन्ट गर्नुहोस् त अब यसको सही उत्तर रहेको छ 1, 2, 3, and 4 अल अप्सन डी सही उत्तर रहेको छ प्रश्न नम्बर 41 तर्फ लागौँ ई लाइब्रेरीका स्रोतहरू के हुन् वान सुकुलरी बुक्स वेबसाइट दुईमा रहेको छ डाटाबेस स्ट्याटिक्स थ्रीमा रहेको छ अडियो बराइक बायोग्राफी अडियो रेकर्डिङ्स चारमा रहेको छ स्पिच इमेज अप्सन्स रहेको छ ए 1, 2, and 3 बी 1, 2, 3, and 4 सी 2 and 3 ओन्ली अनि डी 3 and 4 ओन्ली ल तपाईँको उत्तर कमेन्ट गर्नुहोला यसको सही उत्तर रहेको छ अप्सन ए 1, 2, and 3 त्यस्तै गरी प्रश्न नम्बर 42 रहेको छ कम्प्युटर नैतिकता कम्प्युटर इचर शब्दका जन्मदाताको हुन् अप्सन ए नोरवर्ट विनर र अप्सन बी टिम वर्नर्सली र सी चार्ल्स ब्याबेज डी लेडी अगस्टा अडा लभलेस तपाईँको उत्तर कमेन्ट गर्नुहोला यसको सही उत्तर रहेको छ टिम वर्नर्सली सही उत्तर रहेको छ तपाईँलाई भिडियो मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला हस् त जय नेपाल